हेलो इब्रान, सम्पूर्णमा फेरि पनि हाम्रो यस इन्टरेक्सन सेसनमा सबैलाई स्वागत छ। हामीले फेरि सधैँ जस्तै हामीले आज पनि एउटा इन्टरेक्सन सेसन लिएर आइसकेका छौँ। भर्खरै हिजो मात्रै हाम्रो जुन ब्याचको चाहिँ रिजल्ट पनि आइसकेको छ, त्यो हुँदै गर्दाखेरि सबै कतिजना पास हुनुभएको छ उहाँहरू सम्पूर्णलाई बधाई पनि छ। त्यो सँगसँगै आज चाहिँ हामीले एउटा क्याप वनमा चाहिँ ऱ्याङ्क ल्याउनु भएको हाम्रो अस्मिता तिमलसिनाजीसँग चाहिँ हामीले धेरै कुराहरू सिक्ने अपर्च्युनिटीहरू पाउनेछौँ। हामीले सिक्ने कुराहरू चाहिँ हामीले जोसँगबाट नै सिक्न सकिन्छ, जस्तै क्याप वनकोबाट पढ्ने टेक्निकहरू त लगभग एउटै नै हुन्छ, कसरी पढ्ने एउटा भनेर। अनि त्यो टेक्निकहरू चाहिँ हामीले उहाँबाट सिक्नेछौँ, उहाँको क्याप वन पढ्दै गर्दाखेरिको एक्सपिरियन्स कसरी पढ्नुभयो, उहाँको होल एक्सपिरियन्स चाहिँ आज हामी सुन्नेछौँ। होप तपाईँहरूले यो सम्पूर्णले राम्रोसँग इन्टरेक्सनहरू हेर्नुहोला भन्दै म उहाँलाई यस स्टेजमा चाहिँ आमन्त्रण गर्न चाहन्छु। वाम वेलकम छ अस्मिताजी। थ्याङ्क यू सो मच दाई। नमस्ते एभ्रिवान, म चाहिँ अस्मिता तिमलसिना। मैले चाहिँ जुन अटेम्प 2023 चाहिँ ऱ्याङ्क 1 ल्याएर चाहिँ पास हुन सफल भएको छु। हजुर, एकदमै ऱ्याङ्क 1 ल्याउनु भएको छ। ऱ्याङ्क 1 भनेको चान्सै नै कुरा हुँदैन, त्यसको लागि अलिक मेहनत गर्नै पर्छ। आज एज अ क्याप 1 ऱ्याङ्क ल्याउँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको छ? मलाई चाहिँ रिजल्ट थाहा थिएन, आएको पनि थाहा थिएन। म चाहिँ नर्मली असाइनमेन्ट्सहरू गरिरहेको थिएँ अनि मेरो साथीहरूले चाहिँ ग्रुपमा मेसेज गरेर चाहिँ थाहा पाएको हो। अनि त्यति बेला चाहिँ एकदम सक जस्तै भइरहेको थियो, त्यस्तो अलिक रियलाइजेसनै भएको थिएन। अनि त्यसपछि चाहिँ अब बाबाहरूलाई कल गरेर भन्दा चाहिँ अनि बाबाहरूले नै अब एकदम प्राउड भएर भन्दा चाहिँ ए ओ अब रियलाइज भएर चाहिँ त्यति बेला चाहिँ एकदम खुसी भइरहेको थियो। तर ब्याक अफ द माइन्ड चाहिँ अब यही मात्रै त गोल होइन नि त, इभेन्चुअल गोल त अरू नै छ, अब अरू नै लेभल्सहरू पनि क्लियर गर्नुपर्छ भन्ने चाहिँ त्यो फिलिङ चाहिँ ब्याक अफ द माइन्डमा चाहिँ छ। हजुर, भनेपछि ऱ्याङ्क ल्याउने एक्सपेक्ट गर्नुभएको थियो कि थिएन हजुरले? मैले चाहिँ ऱ्याङ्क ल्याउने एक्सपेक्ट गरेको थिइनँ, पढ्दा पनि ऱ्याङ्कै ल्याउँछु भनेर पढेको नि होइन, आफूलाई सेटिस्फाइड हुने मार्क्स जति चाहिँ आओस् भनेर नै प्रिपेयर गरेको हो। सर्टेन पर्सेन्टेज चाहिँ आओस् भन्ने नै मेरो टार्गेट थियो अनि त्यही अनुसार चाहिँ पढेको हो। अनि एक्जाम दिइसकेपछि चाहिँ झन् त्यो एक्सपेक्टेसन नै थिएन ऱ्याङ्कको त, किनभने अलिकति बिग्रेकै जस्तो लागेको थियो, आफूले सोचेको जस्तो चाहिँ एक्जाम भएको थिएन, त्यही भएर चाहिँ एक्सपेक्टेसन चाहिँ थिएन मलाई ऱ्याङ्कको। र तपाईँको एक्सपेक्टेसनलाई गलत साइड गर्दै आज ऱ्याङ्क 1 ल्याउनु भएको छ, त्यसको लागि एकदम फेरि पनि बधाई छ। जस्तै ऱ्याङ्क ल्याउनु चाहिँ त्यो चान्सुने मान्छेले, किन सबैले पढिरहेको हुन्छ हामी सबैले होइन, तर ऱ्याङ्क ल्याउने भनेको चाहिँ त्यो केही न केही चाहिँ एक्स्ट्रा इफोर्ट लाउनै पर्छ, त्यसमा चाहिँ केही न केही एक्स्ट्रा कुरो चाहिँ हुन्छ नै। त्यो तपाईँको चाहिँ के चाहिँ त्यस्तो एक्स्ट्रा कुरो थियो कि जस्तै क्याप 1 चाहिँ ऱ्याङ्क ल्याउनु भयो कि नर्मल्ली नै अरूले पढाइ झन् पढ्नुहुन्थ्यो कि तपाईँको त्यो क्याप 1 ऱ्याङ्क ल्याउनुमा चाहिँ तपाईँको के छ त्यसको? मैले चाहिँ नर्मली नै पढ्थेँ, एक्जाम लिभ भएपछि चाहिँ मैले एक राउन्ड चाहिँ सबै थ्योरी नै रिभाइज गरेको थिएँ, त्यति गर्ने चाहिँ टाइम थियो मसँग। अनि न्युमेरिक सब्जेक्ट्स अब अकाउन्ट्सको चाहिँ मैले सबै क्वेसन इन्स्टिट्युटको बुकको सबै क्वेसन गरेर चाहिँ अनि त्यसको क्वेसन स्पेसल के छ, यो क्वेसनमा चाहिँ के छ भनेर चाहिँ नोट डाउन गरेको थिएँ छुट्टै। अनि आइक्यानको बुक पनि सबै त पढ्न भ्याइँदैन नि त, अनि सबै ठ्याक्क गो थ्रु गरेर चाहिँ कुन कुन चाहिँ कमन छ अनि कुन कुन चाहिँ नयाँ छ भनेर पनि हेरेको थिएँ। अनि अरू थ्योरी सब्जेक्ट्सको लागि चाहिँ मैले पोइन्टर्सहरू लेखेको थिएँ, अनि त्यसपछि अब त्यो स्टिकी नोट्सहरू टाँसेर चाहिँ स्टिकी नोट्स माथि चाहिँ अब आउन सक्ने प्रोबेबल क्वेसन्स अनि त्यो मुनि चाहिँ एन्सर लेखेर रिभाइज गर्दा चाहिँ फर्स्टमा त्यो क्वेसन हिट गरोस् अनि ठ्याक्क ब्रेनमा चाहिँ त्यो रिकल भइहालोस् भनेर चाहिँ थ्योरी चाहिँ मैले त्यसरी पढेको थिएँ। अनि त्यही हो, त्यति नै हो। हजुर, नर्मल्ली त्यो कति मान्छेहरूलाई चाहिँ थ्योरीहरू पढ्न अलिक त्यो नआउने, थ्योरीमा चाहिँ मार्क्सहरू कम आउँछ भन्ने पनि हुन्छ, त्यो मार्क्सहरूलाई चाहिँ एज अ स्कोर गर्नलाई इन्डिभिजुअल सब्जेक्टहरूमा चाहिँ कसरी पढ्दै गर्दाखेरि त्यो प्रिपरेसन गर्दै गर्दाखेरि चाहिँ अलिकति मार्क्स चाहिँ हाई स्कोर गर्न सकिने रहेछ? लमा भन्नुपर्दा चाहिँ अब ठ्याक्क त्यो लेख्न सके चाहिँ अब लेख्ने त आफै आफ्नै ल्याङ्ग्वेजमा लेख्दा नि हुने हो, तर चाहिँ ठ्याक्क याद भयो भने चाहिँ त्यो कन्फिडेन्स पनि आउने प्लस ठ्याक्क डेभिएट पनि नहुने, एन्सर लेख्दा लेख्दै ठ्याक्क डेभिएट हुने पनि हुन्छ अब त्यो ठ्याक्क याद नहुँदा चाहिँ। त्यही भएर मैले अब लहरू चाहिँ याद गर्नु पर्यो, प्रोभिजन्सहरू याद गर्नु पर्यो भने चाहिँ ठ्याक्क त्यहाँ भएको किवर्ड्सहरू चाहिँ याद गर्थे अनि सेन्टेन्स स्ट्रक्चर चाहिँ कस्तो छ भनेर चाहिँ ठ्याक्क त्यो हेरिहाल्थेँ क्या। अनि अब लेख्दा पनि ए यसरी चाहिँ लेख्ने हो अनि यो यो किवर्ड चाहिँ हो भन्ने चाहिँ ब्रेनमा भइरहेको थियो, अनि
त्यसरी नै गर्थेँ. अनि थ्योरी पनि मान्छेहरूले अब यत्तिकै पढ्ने ठ्याक्क बुक खोल्ने अनि पढ्ने टाइपको मात्रै हुन्छ नि त धेरैको. अनि थ्योरी पनि प्र्याक्टिस गर्नुपर्छ टाइमर लगाएर भन्ने चाहिँ हो. म पनि मैले पनि गरेको हो त्यो लको पेपर 3-4 चाहिँ टाइमर हेरेरै गरेको हो सजेस्टेडहरूबाट. अनि त्यसरी नै एक्टिभ रिकल गरिराखेर लेखेर पढ्यो भने चाहिँ अलिकति दिमागमा सेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. हजुर, जस्तै यो सबै कुराहरू पढ्दै गर्दाखेरि चाहिँ मटेरियलहरू चाहिँ तपाईँले कहाँ इन्स्टिट्युटहरूको अनि त्यही आइक्यानको युज गर्नुभएको थियो कि अरू पनि केही मटेरियलहरूलाई चाहिँ युज गर्नुभएको थियो? मैले चाहिँ अकाउन्ट्सको चाहिँ सबै न्युमेरिकहरू आफ्नै इन्स्टिट्युटको अनि आइक्यानबाट चाहिँ सर हेरेको थिएँ. अनि अब्जेक्टिभको लागि चाहिँ आइक्यान र इन्स्टिट्युटको अनि हाम्रो एकाडेमीबाट चाहिँ मैले एमसिक्यू प्याकेज पनि लिएको थिएँ, हो त्यो चाहिँ हेरेको थिएँ. अनि अरू अरू सबै सब्जेक्टको चाहिँ आफ्नै नोट्स अनि टिचरहरूले दिएको नोट्स अनि इन्स्टिट्युटको बुक नै रिफर गरेको. जस्तै जस्तै हामीले अकाउन्ट पढ्दै गर्दाखेरि नै एउटा कन्सेप्चुअल क्ल्यारिटी अनुसार चाहिँ पढ्यो भने अलिकति त्यो एउटा कन्सेप्टले पढ्यो भने चाहिँ थोरै क्वेसनहरू घुमाएर आयो भने नि सजिलो हुन्छ भन्ने छ. अनि त्यो एक्चुअलमा कन्सेप्ट क्ल्यारिटी लाउन चाहिँ हामीले कसरी पढ्यौँ भने चाहिँ त्यो कन्सेप्ट चाहिँ क्ल्यारिटी गरेर गर्न सक्छौँ जस्तो लाग्छ? मलाई चाहिँ म चाहिँ बच्चैदेखि क्लासमा चाहिँ एकदम अटेन्टिभ भएर सुन्ने बच्चा हो. अनि त्यही भएर चाहिँ त्यो मलाई चाहिँ क्लासमा एकचोटि फर्स्ट टाइम सुनेको चाहिँ त्यो ग्राप गर्न सक्यो भने चाहिँ त्यो लङ लास्टिङ टिक्छ जस्तो लाग्छ. त्यही भएर क्लासमा चाहिँ फर्स्ट जुन कुरा फर्स्टमा सुनिन्छ नि त्यो चाहिँ ब्रेनमा रजिस्टर भइरहेको छ जस्तो लाग्छ. त्यही भएर क्लासमा चाहिँ एकदम अटेन्टिभ भएर चाहिँ त्यो फर्स्ट सर्टमै क्लियर होस् भन्ने चाहिँ इन्टेन्सन लिएर चाहिँ त्यो पढ्दा नै क्लियर गर्नुपर्छ जस्तो लाग्छ. अनि अब डाउट भयो भने त सरहरू भइहाल्छ. अनि त्यही भएर अब हेल्प सिक गर्ने अनि त्यही हो हजुर क्लासमा हजुर ध्यान दिने नर्मल नै हो जस्तो लाग्छ. हजुर नर्मल्ली हामी एउटा क्यापनमा पहिले जोइन हुँदै गर्दाखेरि चाहिँ एउटा पुरै जोसका साथ ल म चाहिँ सिए पक्का नि बन्ने हो भन्ने जोस लिएर आइरह हुन्छौँ. अनि तर त्यो बिस्तारै बिस्तारै चाहिँ त्यो मान्छेहरूको चाहिँ बिस्तारै पढ्दै जाँदाखेरि सुरु सुरुमा चाहिँ पढ्ने अनि बिस्तारै त्यो कन्सिस्टेन्सी चाहिँ हराउँदै जान्छ. त्यसलाई चाहिँ कन्सिस्टेन्सी जहिले पनि राखिरहन चाहिँ त्यो क्लासमा चाहिँ कसरी त्यसलाई कन्सिस्टेन्सी राखिरहन सकिन्छ जस्तो लाग्छ हजुरलाई? मलाई चाहिँ म पनि अलि बिच बिचमा चाहिँ अब डेली भइराख्ने नै हो. त्यस्तो एकदमै कन्सन्ट्रेसन भएको होइन. तर म चाहिँ कसरी ब्याक अन ट्र्याक आएँ भन्दा अब आफ्नो एम के हो, आफ्नो गोल के हो, आफ्नो पेरेन्ट्सहरूले चाहिँ के एक्सपेक्ट गर्नुभएको छ आफूबाट, अब कति धेरै टिचर्सहरूले पनि एक्सपेक्ट गर्नुभएको छ, अनि त्यो सबै एक्सपेक्टेसन्सलाई चाहिँ मिट गर्नु पऱ्यो, डिसपोइन्ट गर्नु भएन भन्नु मेरो मेन कन्सर्न थियो. त्यही भएर चाहिँ म अलिक फोकस भएको हो. अनि अरू चाहिँ फ्रेन्ड सर्कल पनि एकदमै म्याटर गर्छ जस्तो लाग्छ. यो केसमा चाहिँ मेरो फ्रेन्ड्सहरू चाहिँ सबैजना फोकस नै भएर पढ्ने टाइपको चाहिँ मेरो साथीहरू थियो ग्रुपमा. अनि अब कुराकानी हुँदाखेरि पनि यस्तै टाइपको कुराकानी हुने, अनि अब उसले यति पढ्यो अनि यति भयो, यो चाहिँ कन्फ्युजिङ भयो, यस्तो यस्तो हुँदा हुँदै चाहिँ हामी रेगुलरली पढि नै रहन्थ्यौँ. त्यही भएर चाहिँ यो दुइटा कुरा चाहिँ हो जस्तो लाग्छ. हजुर हजुर डेफिनेटली पनि जस्तै साथीहरूको कुरा पनि आइ नै हाल्यो. साथीहरूमा चाहिँ अब जस्तै हामी क्लासहरू हुँदै गर्दाखेरि ग्रुप डिस्कसन अनि जुन लिभ हुन्छ लिभमा ग्रुप डिस्कसन, त्यो चाहिँ ग्रुप डिस्कसन पढेर फाइदा हुन्छ कि अथवा इन्डिभिजुअलले चाहिँ म आफै पढ्छु भन्दै गर्दाखेरि चाहिँ धेरै फाइदा हुन्छ जस्तो लाग्यो? हजुरले के गर्नुभएको थियो? मैले चाहिँ अब त्यो एक्जाम लिभमा चाहिँ दिनभरि चाहिँ आफै पढ्ने, आफै रिभाइज गर्ने, अनि अनि अब यस्तो फोन चेक गर्दा नि अरूले पनि मेसेज लाइक यो चाहिँ कन्फ्युज भए, यो चाहिँ कसरी गर्ने भनेर सोधिरहेको हुन्थ्यो. अनि त्यस्तो कुनै कुनै क्वेसन आफूले गर्न नि छुटेको हुन्छ नि त, अनि त्यसरी गर्दाखेरि पनि हेल्प हुन्छ. अनि अब धेरै मान्छे चाहिँ अब यत्तिकै गफ हान्ने टाइपको पनि हुन्छन्, अब त्यस्तो मान्छेलाई आफैले सेग्रिगेट गरेर चाहिँ आफ्नो अब कस्तो टाइपको मान्छेसँग चाहिँ कनेक्ट गर्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ त्यो चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ. अरू त डिस्कसनले मलाई एकदम हेल्प नै गरेको हो, किनभने अब मेरो साथीहरूसँग बोल्दाखेरि अब त्यो सेल्फ डाउट भइराखेको बेला पनि मोटिभेसनको सोर्स पनि त्यो थियो. अनि प्लस स्टडी वाइज पनि हेल्प भएको, अब कुनै कुनै क्वेसन छुटेको हुन्छ, कुनै कुनै आफूलाई नआएको हुन्छ, अनि त्यस्तो चाहिँ हेल्पफुलै थियो. हजुर हजुर अनि जुन हामीले त्यो क्यापनमा चाहिँ जस्तै अब हाम्रो अरू अकाउन्ट भयो अनि अरू सब्जेक्टहरू भयो जति ती सब्जेक्टहरूलाई चाहिँ अब जस्तै अकाउन्टमा पनि कुन कुन च्याप्टरहरूलाई चाहिँ अब जस्तै एउटा जस्तै पार्टनरसिप चाहिँ फुल मार्क्स 15 मार्क्सको 10 मार्क्सको आउँछ अनि फाइनल स्टेटमेन्ट चाहिँ 15 मार्क्सको आउँछ, म चाहिँ त्यसलाई मात्रै फोकस गर्छु भनेर नि पढिरहेको हुन्छन् कतिले लास्ट स्टेजमा. अनि हो त्यसलाई चाहिँ मार्किङ त्यो ट्रेन एनालाइसिसले कतिको सहयोग गर्छ त्यसलाई हेर्नुहुन्छ हुन्न कि के गर्दाखेरि ठिक हुन्छ त्यसलाई?
त्यसलाई चाहिँ अब हेर्दा चाहिँ ट्रेन्ड मैले पनि ट्रेन्ड अनुसारै पढेको हो, तर छुट्याउनु चाहिँ कुनै पनि हुँदैन जस्तो मलाई लाग्छ. एक एक न दुईचोटि एक दुईचोटि चाहिँ सबै च्याप्टर्स हेर्नु नै पर्छ जस्तो लाग्छ. किनभने अब अचानक आइक्यानले जे पनि दिन सक्छ, अब लास्ट अटेम्प्टमा एमपिओ कहिले पनि आएको थिएन, आइहाल्यो अनि त्यस्तो हुनसक्छ. त्यही भएर चाहिँ अब सबै च्याप्टर्स चाहिँ पढ्नु नै पऱ्यो एक दुईचोटि चाहिँ. तर अब हायर मार्क्स कभरेज हुनेलाई चाहिँ अब धेरै प्रायोरिटी दिनु नै पर्छ जस्तो लाग्छ. हजुर हजुर, नर्मली क्वेसनहरू चाहिँ तपाईँले जुन इन्स्टिट्युटहरूमा पढेकै अनि जुन पढिरहेकै क्वेसनहरू आइरहेको थियो कि अरू बाहिर क्वेसनहरू पनि आउने, क्वेसनहरूको प्याटर्न चाहिँ कस्तो रहेछ? हाम्रो पालिमा चाहिँ सब्जेक्टिभ चाहिँ सबै देखिएकै क्वेसन थियो, अनि तल अब्जेक्टिभ चाहिँ अलि पहिला पहिला सिनियर्सहरूसँग कुरा हुँदा चाहिँ आइक्यानकै बुकबाट आउँछ बढी भए, इन्स्टिट्युटकै बुकबाट अलिकति लाइक ट्विस्ट भएर आउने हो अब्जेक्टिभ चाहिँ भन्ने सुन्ने गरेको थियो. तर यसपालि हाम्रो हेर्दाखेरि चाहिँ अलि न्यू नै भेटाएँ मैले चाहिँ, अलि आइक्यानको बुकबाट नै नभएको, अरू इन्स्टिट्युटको बुकमा नि नभएको, अलि धेरै मेजोरिटी अफ क्वेसन चाहिँ नयाँ नै थियो. अनि झन् त्यो एक्जाम प्रेसरमा त्यो नयाँ क्वेसन, नयाँ ल्याङ्ग्वेजको क्वेसन, नयाँ टर्म्स, कति त टर्म्स नसुनेको पनि थियो एमसिक्यूहरूमा. अनि त्यस्तो एक्जाम प्रेसरमा सल्भ गर्दा चाहिँ अलि प्यानिक हुने टाइपको नै थियो अब्जेक्टिभहरू चाहिँ, अकाउन्ट्सको पनि लको पनि. अनि लको सब्जेक्टिभ पनि अलि क्लासमा ध्यान नपुग्ने जस्तो टपिकबाट चाहिँ सोधिएको थियो, त्यही भएर चाहिँ त्यो चाहिँ अलिकति गाह्रै थियो मेरो लागि चाहिँ. हजुर हजुर, जस्तै यसमा चाहिँ एकदमै टाइम सेड्युलको नि कुरा गरिन्छ, टाइम चाहिँ म म्यानेजै गर्न सक्दिनँ, क्लास गयो आयो अनि फेरि पढ्नै भ्याइँदैन भन्ने कुरा धेरै आइरह हुन्छ. त्यसमा तपाईँको चाहिँ आफ्नो टाइम सेड्युल चाहिँ कस्तो बनाएर पढ्नु भएको थियो कि टाइम सेड्युल चाहिँ कस्तो थियो? क्लास भइराखेको बेला चाहिँ मेरो क्लास 6:30 1:30 अराउन्डसम्म हुन्थ्यो, अनि क्लास अब बिहान उठेर क्लास जानमै सकिन्थ्यो, अनि 2:30 अराउन्ड चाहिँ म घर आइपुग्थेँ. अनि घर आइपुगेर खाना साना खाएर अनि हल्का रेस्ट गरिसकेपछि चाहिँ म त्यो दिनको होमवर्क अब असाइनमेन्ट के छ त्यो चाहिँ म सबै आफै गर्ने ट्राई गर्थेँ फर्स्टमा. अब अलिक कन्फ्युजिङ लाग्यो पनि फर्स्टमा चाहिँ आफै ट्राई गर्ने, अनि त्यसपछि चाहिँ अब भोलिपल्ट गएर हेल्प माग्ने चाहिँ थियो. अनि सबै अप टु डेट चाहिँ असाइनमेन्ट्सहरू गर्थेँ, अनि पछि चाहिँ ठ्याक्क रिकल गर्ने आजको दिनमा के पढ्यो भनेर. अनि त्यति नै थियो मेरो रुटिन चाहिँ क्लास भइराखेको बेला चाहिँ नर्मली. अनि एक्जाम लिभको टाइममा चाहिँ अब बिहान बिहान चाहिँ म ल नै पढ्थेँ, अलि ल चाहिँ मलाई अलिक डर लाग्ने नै सब्जेक्ट, अब हाम्रो लागि नयाँ भयो नि त, अरू त 11-12 नि हेरिराखेको भएर ल चाहिँ म दिनकै पढ्थेँ, ल चाहिँ छुट्याउँदिनँ थिएँ. बिहान बिहान ल पढ्थेँ, अनि दिउँसो चाहिँ अब अकाउन्ट्स हो कि अरू अरू सब्जेक्ट हो कि भनेर चाहिँ दिउँसो चाहिँ त्यसरी पढ्थेँ, अनि बेलुका फेरि एक राउन्ड चाहिँ ल नै हेर्थेँ. हजुर हजुर, भनेपछि एक दिनमा नि सबै एउटै सब्जेक्ट मात्र लिइरहनु भन्दा पनि डिफ्रेन्ट सब्जेक्टहरूलाई चाहिँ एउटा टाइम एलोकेट गरेर पढ्यो भने चाहिँ त्यो सबै दिनतिर दिमाग पनि जान्छ, अल्छी पनि लाग्दैन भन्ने कुराहरू चाहिँ हो. किनभने अब एकैचोटि एक राउन्ड रिभिजन सक्यो त्यो सब्जेक्टको, अनि त्यो सब्जेक्ट थन्काएपछि त्यो याद नै नआउने क्या, अनि फेरि एकदम ग्याप भएको जस्तो फिल हुने भएर चाहिँ मैले चाहिँ अब सबै सब्जेक्ट रेगुलरली नै पढिरहेको थिएँ. हजुर हजुर, जस्तै एक्जाम लिभ पनि भएको थियो होला, एक महिना जति भएको थियो होला, एक्जाम लिभको टाइमलाई चाहिँ कसरी टाइम चाहिँ सेड्युल बनाएर पढ्नुभयो अथवा टाइम टेबल चाहिँ कस्तो थियो तपाईँको त्यति बेला चाहिँ? हामीले चाहिँ एक्जाम लिभ धेरै नै पाएको हो, 2-3 चाहिँ पाएको हो, अनि त्यही भएर चाहिँ सफिसियन्टै टाइम थियो. सबै क्वेसन चाहिँ एक राउन्ड हेर्नको लागि सफिसियन्ट टाइम थियो. फर्स्टदेखि नै म राम्ररी थरली नै रिभाइज गर्छु भन्दा पनि टाइम थियो, त्यही भएर चाहिँ मैले सुरुमा चाहिँ सबै रिभाइजै गरेँ, अनि त्यसपछि अकाउन्ट्सको चाहिँ मैले सबै पास्ट पेपर सजेस्टेडहरू चाहिँ गरेको थिएँ टाइममा राखेर रा, आफै सबै, अनि अरू लहरूको पनि राम्ररी पढेर रा, अनि 4-5 सजेस्टेडहरू गरेर नै पढेको हो. अनि इकोनोमिक्सहरू पनि ग्राफहरू, अब इकोनोमिक्समा चाहिँ त्यो एमसिक्यू चाहिँ जसरी पनि आउन सक्ने जस्तो लाग्छ मलाई, इकोनोमिक्स एमसिक्यू चाहिँ अलि त्यस्तै लाग्छ, अनि त्यही भएर इकोनोमिक्सको एमसिक्यू चाहिँ कहाँ कहाँबाट आउन सक्छ भनेर त्यति त्यति फोकस थियो. अनि एफओएमको पनि त्यो सबै धेरै लाग्ने क्या, एफओएमको झन् सबै पोइन्ट प्याराग्राफ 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 छ नि त बुकमा, अनि त्यही भएर त्यो चाहिँ मैले सेलेक्ट गरेर पोइन्ट्सहरू लेखेर चाहिँ राखेको थिएँ एफओएमको. अब त्यो बल्की बल्कीनेस हुन्छ नि त बुकमा, त्यसलाई चाहिँ अलिक कट डाउन गरेर अलिक सर्टर फर्ममा चाहिँ, अनि त्यो गरेको थिएँ. म्याथ्सको चाहिँ त्यस्तो खासै थिएन, अब फर्मुलाहरू हेर्ने अनि प्र्याक्टिस गर्ने नै थियो मेरो. हजुर हजुर, नर्मल्ली जे जति धेरै प्र्याक्टिस गर्यो त्यति चाहिँ जति धेरै प्र्याक्टिस गर्यो त्यति चाहिँ आफूलाई पनि त्यो युज टु पनि हुन्छ अनि सजिलो पनि हुन्छ भन्ने कुराहरू नै हो. अनि
जस्तै त्यो अनि इक्जामहरू आयो अनि इक्जामहरू आउँदै गर्दाखेरि चाहिँ जस्तै इक्जाममा पनि जति पनि इक्जाम दिनुभयो त्यसमा चाहिँ तपाईँले एक्सपेक्ट गरेकै मार्क्सहरू आयो कि लेखेको इक्जाम पेपरमा कस्तो फिल गर्नुभयो त्यो चाहिँ सबै यति मार्क्सहरू चाहिँ एक्सपेक्ट गर्नुभएको थियो हजुरले? मैले ल र इकोनोमिक्समा चाहिँ अलिक बढी एक्सपेक्ट गरेको थिएँ, त्योभन्दा अलिक कम नै आयो। हजुर, अरू चाहिँ एक्सपेक्टेसन अनुसार नै आयो अरूमा चाहिँ? अरू चाहिँ त्यस्तै त्यही रेन्जमा आयो, अलिक ठिकै। हामीले लेखेको कुराको मार्क्स चाहिँ आउँछ भन्ने चाहिँ हुन्छ, लेखेपछि मार्क्स आउने चाहिँ हुन्छ, किनभने अब कतिले चाहिँ छोडेकै देखेको छु क्या मैले त्यो लको अरू क्वेसनहरू, अनि त्यस्तो चाहिँ त्यस्तो गरेर नै कतिको चाहिँ ऱ्याङ्क छुटेको छ। त्यही भएर चाहिँ अब त्यो अटेम्प्ट गर्यो भने चाहिँ आफूले लेख्यो भने चाहिँ आउँछ जस्तो लाग्छ। हजुर हजुर। अब नर्मली इक्जामको कुरा गर्दै गर्दाखेरि चाहिँ इक्जाममा चाहिँ एकदमै लगातार पनि इक्जाम हुन्छ, हाम्रो ग्याप पनि हुँदैन, त्यो हुँदै गर्दाखेरि चाहिँ अब लगातार 3 दिन इक्जामको त्यो प्रेसर पनि हुन्छ, अनि इक्जामको बेलाको त्यो प्रेसरलाई चाहिँ कसरी लिएर जानुभएको थियो तपाईँले? म चाहिँ फर्स्ट डेमा अलिक नर्भसै थिएँ, तर अलिक कन्फिडेन्ट पनि थिएँ। अकाउन्ट्स चाहिँ मलाई एकदम मनपर्ने नै सब्जेक्ट हो, त्यही भएर चाहिँ अकाउन्ट्स चाहिँ म गर्न सक्छु भन्ने नै कन्फिडेन्स लिएर गएको थिएँ। अनि अकाउन्ट्स चाहिँ ठिकै राम्रै भयो, अब्जेक्टिभ चाहिँ अलिक चित्त बुझेन, त्यही पनि ओभरअल हेर्दा चाहिँ राम्रै भएको थियो। अनि त्यसपछि अब त्यो एक्जाम सकेपछि चाहिँ क्वेसन पेपर मैले ब्यागमै थियो, ब्यागमै छोडिदिएँ। अब त्यो पल्टाएर नि हेरिनँ, कोहीसँग गफ नै गरिनँ के कस्तो भयो। अनि ठ्याक्क अर्को नेक्स्ट डेको जुन थियो त्यो हेरिहालेँ। अनि ल र इकोनोमिक्समा त बिदा पनि थियो, हाम्रो स्याटरडे परेको थियो, अनि त्यही भएर त्यति बेला चाहिँ राम्ररी नै हेर्न पाएको थिएँ। अनि एफओएम म्याथ्स स्ट्याट्स त झन् धेरै लाग्ने, तिनवटा तिनवटा सब्जेक्ट भएर, अनि त्यो पनि एफओएमको पोइन्टर्स बनाइराखेको थियो, त्यो पनि सर हेरिहालेँ। अनि म्याथ्स र अनि स्ट्याट्सको पनि फर्मुला हेरेँ अनि गएँ त्यति। हजुर, जस्तै हामीले एउटा समरी नोट टाइपको चाहिँ हजुरले त्यो भने जस्तो क्वेसनहरूमा लेखियो त्यो भयो भने चाहिँ धेरै नै हेल्प हुन्छ, अथवा कस्तो हेल्प गर्यो त्यसले चाहिँ इक्जामको टाइममा तपाईँलाई? मैले अकाउन्ट्सको नि बनाइराखेको थिएँ नि त क्वेसन स्पेसल, अनि अब अकाउन्ट्सको त धेरै धेरै नै क्वेसन हुन्छ अगाडि हेर्न पनि, त्यही भएर चाहिँ ठ्याक्क त्यो क्वेसन स्पेसलमा ए यो यो रहेछ, अनि त्यसमा चाहिँ मैले अरू पनि मार्क गरेको थिएँ क्या, यो चाहिँ मलाई कन्फ्युजिङ लाग्छ, यो चाहिँ मैले घरिघरि बिर्सिरहेको छु भनेर नि मार्क गरेको थिएँ। अनि त्यो पनि हेर्दाखेरि चाहिँ अब ठ्याक्क यो यो चाहिँ हेर्नुपर्ने रहेछ भनेर सर्टेड थियो मेरो चाहिँ भन्नु। हजुर हजुर। नर्मली त्यो क्लासमा जाँदै गर्दाखेरि चाहिँ कति चाहिँ क्लासमा निदाउने ओर्ने पनि हुन्छन्, त्यो निदाउनेहरूलाई चाहिँ के भन्नु, जस्तै किन चाहिँ त्यो निदाइरहेको होला जस्तो लाग्छ? जस्तै कोहीमा कति मान्छेहरू चाहिँ क्लास ब्याक टु ब्याक क्लासहरू भइरहेको हुन्छ, स्पेसल्ली अहिले क्याप वनमा त त्यति नहोला, क्याप टूमा चाहिँ यो धेरै नै हुन्छ, अनि त्यसलाई चाहिँ त्यो चाहिँ किन होला जस्तो लाग्छ? निदाउने त फोकस कन्सन्ट्रेसन नभएर नै हो जस्तो लाग्छ, अब त्यही हो, ध्यान नदिएर अब त्यो इन्ट्रेस्ट नै लाइक सेल्फ इन्ट्रेस्ट भित्रैबाट सेल्फ मोटिभेसन नआउने चेलसम्म चाहिँ केही हुँदैन जस्तो लाग्छ, अनि त्यही ल्याक भएर चाहिँ धेरै स्टुडेन्ट्सको त्यस्तो भएको जस्तो लाग्छ। हजुर हजुर। प्राय क्यापन पढ्दै गर्दाखेरि क्यापनदेखि चाहिँ हामी पढ्दै आउँछौँ सुरुदेखि नै, एउटा हामी क्लासेसहरू जान्छौँ, इक्जाम लिभ हुन्छ, इक्जामसम्म दिन्छौँ, तर त्यो सुरुमा एज अ सिए सुरु गर्दै गर्दाखेरि चाहिँ हामीले कुन माइन्डसेट लिएर चाहिँ सिए सुरु गऱ्यौँ भने, अथवा क्यापन चाहिँ पढ्न स्टार्ट गऱ्यौँ भने चाहिँ अलिकति राम्रो हुन्छ र एज अ ऱ्याङ्क हान्नसम्म पुगिन्छ जस्तो लाग्छ हजुरको अनुभवमा? मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो गोलको बिगर पिक्चर देख्नु पर्यो। अब हामी क्याप वान पढ्दैछौँ भने क्याप वान पास गरेर मात्रै हुँदैन, हामी इभेन्चुअली चाहिँ के बन्ने हो, सिए पुरै कम्प्लिट गर्ने हो भन्ने चाहिँ गोल राख्नुपर्छ। अनि त्यो गोल सेट भएपछि चाहिँ त्यही अनुसारको एफर्ट्सहरू लागिरहन्छ जस्तो लाग्छ। अब अहिले क्याप वान पास गर्ने गोल मात्रै भएको स्टुडेन्टले चाहिँ अब अहिले अस्ति क्याप वानको एक्जामसम्म पढ्न सक्छ, तर त्यसपछि चाहिँ अब त्यो आफै ड्रेन्ड आउट अनि एक्जस्टेड फिल हुन थाल्छ क्या। मलाई चाहिँ पहिला पहिला चाहिँ यस्तो मसँग हुन्थ्यो, अनि त्यही भएर चाहिँ अलि बिगर पिक्चरमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। अनि आफ्नो गोललाई चाहिँ अब कहिले बिर्सनु भएन, अब केही केही भित्तामा टाँसेर हो कि अथवा फोनमा वालपेपर राखेर हो कि, त्यो चाहिँ अब रिमाइन्ड गरिराख्नु पर्छ जस्तो लाग्छ। हजुर हजुर, डेफिनेटली नै एउटा गोल चाहिँ सेट गरेर हामी गयौँ भने पक्कै पनि एउटा गन्तव्य चाहिँ क्लियर हुन्छ, त्यो भएपछि बिस्तारै बाटाहरू चाहिँ हामी आफै बनाउँदै गएपछि भइ नै हाल्छ भन्ने कुराहरू नै हो। जस्तै हामीले त्यो जुन क्लासेसहरू पनि लिइरहेको हुन्छौँ अनि पछाडि चाहिँ क्लासेसहरू सकिएपछि अथवा क्लास रनिङ हुँदै गर्दाखेरि पनि इन्स्टिच्युटहरूले पढ्दै इन्स्टिच्युटमा पढ्दै गर्दाखेरि टेस्ट सिरिजहरू पनि भइरहेको हुन्छ,
त्यो टेस्टहरू चाहिँ कति दिँदा कति दिँदा इफेक्टिभ हुन्छ अथवा कति मान्छेहरू चाहिँ टेस्टहरू छोडि पनि रहनुहुन्छ, मैले पढाएको छैन यहाँ के दिनु यो चाहिँ नदिने म अहिले भन्ने कुराहरू चाहिँ छोडिरहनु भएको हुन्छ, हो त्यो चाहिँ के गर्दाखेरि चाहिँ अलिक इफेक्टिभ हुन्छ जस्तो लाग्छ हजुरलाई? मक टेस्टहरू चाहिँ जति दियो त्यति राम्रो हो जस्तो लाग्छ. हाम्रो इन्स्टिट्युटले चाहिँ दुईवटा स्कलरसिप टेस्ट लिएको थियो अनि त्यो दुइटै मैले दिएको थिएँ, किनभने अब मक टेस्टमा एक्जाम प्रेसर फिल हुन्छ फर्स्टमा, अनि सेकेन्डमा चाहिँ कुन पोर्सन चाहिँ मैले अझै ध्यान दिनुपर्छ भन्ने पनि थाहा हुन्छ. अनि अब केही पढेको छैन भन्ने स्टुडेन्ट्सहरूलाई पनि अब एक्जाममा बसेपछि चाहिँ त्यो एक्जाम इन्भाइरोमेन्ट अनि त्यसपछि अब एटलिस्ट क्वेसन चाहिँ कस्तो आउँदो रहेछ, क्वेसन अथवा त्यो मोडल चाहिँ कस्तो रहेछ भन्ने पनि थाहा हुन्छ. अनि त्यसपछि चाहिँ अब त्यो एक्जाम अलिकति बिग्रियो भने पनि त्यो रियलाइजेसनले पनि पढ्न थालिन्छ क्या. त्यही भएर चाहिँ सबै मक टेस्टहरू चाहिँ सकेसम्म अटेन्ड गर्नुपर्छ, नपढे पनि एटलिस्ट ट्राई गर्नुपर्छ, एक्जाममा बस्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई. हजुर डेफिनेटली नि एउटा इक्जामको चाहिँ कस्तो प्रेसर हुँदो रहेछ भनेर प्रेसर ह्यान्डल गर्न नि सिकिन्छ, क्वेसनहरूलाई चाहिँ कसरी हामीले ट्याकल गर्ने, नयाँ क्वेसन आयो भन्ने भन्ने कुराहरूलाई पनि सिकिन्छ भन्ने कुराहरू नै हो हजुर. अनि त्यो हुँदै गर्दाखेरि हामीले पनि टेस्ट सिरिजहरू गराएर हुन्छौँ सी एस्पिरेन्ट टिमबाट पनि, अनि तपाईँ अलिक सोसियल मिडियामा चाहिँ एक्टिभ हुनुहुन्न तपाईँ? म चाहिँ एक्टिभै छु, एक्टिभ हुन त सिए एक्सपिरियन्सको चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ त्यो टेलिग्राम ग्रुपमा एड हुन, अनि त्यो अलि डिलेड एक्सेप्ट भएको थियो क्या. अनि त्यति बेला चाहिँ खोइ मेरो दिमागबाट उठ्यो कि के हो त्यो एड हुन चाहिँ पाएको छैन म. ए ठिक छ, हामीले चाहिँ धेरै नोट्सहरू पनि त्यहाँ प्रोभाइडहरू गरिरहेको हुन्छौँ, सबै नोट्सहरू अनिदेखि लिएर जति पनि मटेरियल्सहरू चाहिन्छ यताबाट हामीले गर्ने गरिरहेको हुन्छौँ, त्यसले पनि धेरै नै हेल्प गरिरहेको हुन्छ स्टुडेन्टहरूलाई. अनि त्यो हुँदै गर्दाखेरि जस्तै हामी चाहिँ कति मान्छेहरू चाहिँ टेस्टहरू दिने अनि तर क्लासेसहरू पनि जाने नजाने, जस्तै गुरुहरूले एकदम पढाइरहनु भएको हुन्छ, गुरुहरूले पढाएको कुरालाई हामीले ट्रस्ट गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ त्यो कुराहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? मलाई चाहिँ क्लास अटेन्ड गर्नुपर्छ नि जस्तो लाग्छ. त्यो क्लास इन्भाइरोमेन्टमा जुन सिकिन्छ नि त्यो घर बसेर अथवा आफै ट्राई गरे पनि सिकिँदैन क्या. अब क्लासमा पढेको चाहिँ ए सरले यस्तो भनिसकेको थियो, यस्तो भन्दा चाहिँ क्लासमा यो भइरहेको थियो, यसले यो भनेको थियो भनेर पनि रिलेट गर्दा चाहिँ त्यो दिमागमा त्यसरी पनि याद गर्न सकिन्छ क्या. त्यही भएर टिचरहरूले पढाउँदा चाहिँ क्लासमा बस्ने, ध्यान दिएर सुन्ने गर्यो भने चाहिँ एकदम सजिलो हुन्छ. त्यो रिभिजन टाइममा चाहिँ फेरि रिभाइज गर्न चाहिँ मलाई त्यस्तो लाग्छ. हजुर डेफिनेटली पनि त्यही नै हो, अब हामी फाइनल कन्क्लुजनतिर पनि आइरहेको छौँ. त्यो हुँदै गर्दाखेरि अब जसरी एउटा क्याबनमा एउटा एक्सपेक्टेसन राखेर छिर्नु भएको थियो त्यो अनुसारको एक्सपेक्टेसन त राम्रैसँग मिट भयो होला आई थिङ्क. अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अब होल क्याबनको जर्नीलाई लिएर तपाईँ चाहिँ अब जो क्याबनमा चाहिँ अब जोइन हुन खोजिरहनु भएको छ उहाँहरूलाई चाहिँ आफ्नो तर्फबाट के म्यासेज दिन चाहनुहुन्छ? म चाहिँ क्याप वान जोइन हुने स्टुडेन्ट्सहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सुरुदेखि नै आफ्नो पढाइको बारेमा सिरियस भएर पढ्नुपर्छ. अब यति आवर्स पढ्ने यति पढ्ने भन्ने हुँदैन, आफूले टार्गेट सेट गरेर चाहिँ त्यो टार्गेट मिट गर्न चाहिँ कन्सिस्टेन्टली एफर्ट लगाउनुपर्छ जस्तो लाग्छ. किनभने धेरैजनाले चाहिँ अगाडि नै एकदमै 12 घन्टा पढ्ने अनि एकदमै पढ्ने जस्तो पनि हुन्छ, अनि पछि चाहिँ त्यो एनर्जी नै सकिँदै आउने अनि लास्ट लास्टतिर झन् चाहिने बेला चाहिँ झन् त्यो लास्ट नहुने भएको कारणले चाहिँ अब ब्यालेन्समा कति चाहिन्छ आफ्नो टार्गेट मिट गर्न आफूले नै गेज गरेर चाहिँ गर्यो भने चाहिँ राम्रो हुन्छ. अनि त्यो चाहिँ कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्छ चाहिँ जस्तो मलाई लाग्छ. अनि अरू क्लास रन भइराखेको बेला चाहिँ त्यही क्लासमा ध्यान दिने अनि असाइनमेन्ट्सहरू चाहिँ सबै सकेसम्म आफै अटेम्प्ट गर्ने, आफै ट्राई गर्ने, सल्भ गर्न, आएन भने त टिचरहरू भइहाल्छ हेल्प गर्न पनि, साथीहरू पनि भइहाल्छ. अनि त्यही भएर चाहिँ आफूले चाहिँ सकेसम्म बढी चाहिँ त्यो क्वेसन गर्न खोज्ने भन्ने हो. अनि अर्को चाहिँ एक्टिभ रिकल गरिराख्नुपर्छ. धेरैजनाले चाहिँ पढ्यो अनि फेरि अब सुरुदेखि त्यही पढ्न थाल्ने क्या, अब के छ त मेरो दिमागमा के चाहिँ छुटेको छ भन्ने चाहिँ नहुँदा चाहिँ अब त्यो इफेक्टिभ नै नहुने जस्तो लाग्छ. धेरैले धेरै पढ्ने तर अब दिमागमा नै नभएपछि त काम भएन नि त. त्यही भएर चाहिँ एक्टिभ रिकल गरिराख्ने अनि त्यसपछि आफ्नो ब्रेनलाई चाहिँ अलिकति धेरै फङ्सन गराइराख्ने अनि फुल गराइराख्ने, अब त्यो बल्की नोट्सलाई अलिक थोरै बनाएर हो कि अथवा आफै पोइन्टर्स बनाएर हो कि आफै स्टोरिज बनाएर हो कि लिङ्क गरेर चाहिँ पढिराख्नुपर्छ, त्यति नै भन्न चाहन्छु. हजुर हजुर डेफिनेटली तपाईँले भनेअनुसार नै हामीले गरियो भने तपाईँले त्यही गरेर एज अ ऱ्याङ्क ल्याउनुहुन्छ भने पक्कै पनि तपाईँहरूमा केही न जति पनि तपाईँमा त्यही केही न केही क्वालिटी छ, केही न केही चाहिँ एक्स्ट्रा कुराहरू छ जुनलाई चाहिँ पढ्ने टेक्निकहरूलाई चाहिँ सजिलो हुन्छ, त्यही कुराहरूलाई चाहिँ गरेर एज अ
र्याङ्क ल्याउनु पनि नेपालको क्यापानको टप भनेको नि चान्सिने कुराले ल्याउन सकिँदैन। त्यो हुँदै गर्दाखेरि नि एकदमै फेरि पनि तपाईँलाई एकदमै धेरै धेरै बधाई छ र क्याप टूको लागि फर्दर शुभकामना पनि छ। अब क्याप टू जोइन पनि गरिसक्नु भएको छ, अब क्याप टूको मेन एप्रोच चाहिँ के राख्नु भएको छ? अब सुरुमा क्याप टू चाहिँ जोइन गरिसकेपछि अब कस्तो गर्छु भन्ने एक्सपेक्टेसन छ क्याप टूमा? क्याप टूमा चाहिँ अब यस्तो क्याप वानको रिजल्ट हेरेर नै पनि मान्छेहरूको पनि एक्सपेक्टेसन्स अनि आफ्नै पनि आफूप्रति एक्सपेक्टेसन्स अनि अब चाहिँ झन् राम्रो गर्नुपर्छ भन्ने चाहिँ त्यो एउटा फिलिङ चाहिँ आएको छ। अनि त्यही भएर चाहिँ अब यसैलाई मेन्टेन गरेर अब क्याप टूको कोर्स चाहिँ एकदमै भास्ट छ, एकदमै धेरै छ। अनि सकेसम्म चाहिँ अहिलेदेखि नै एक्जामलाई कसरी सजिलो गर्न सकिन्छ त भनेर अहिलेदेखि नै त्यो स्टेप्सहरू चाहिँ अप्नाइ राख्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि अब त्यही कन्सिस्टेन्टली पढ्ने अनि छोड्ने होइन, अब त्यो एक दिनबाट दुई दिन छोड्यो भने चाहिँ थर्ड डे पढ्नै मन लाग्दैन जस्तो हुन्छ क्या। त्यही भएर नछोडिकन कन्सिस्टेन्टली पढ्ने अनि त्यसपछि अब अहिले नै सकेसम्म सबै डाउट्स क्लियर भयो भने अनि कन्सेप्ट क्ल्यारिटी भयो भने चाहिँ पछि रिभिजन टाइमको लागि सजिलो हुन्छ। सकेसम्म कोर्स चाहिँ अलिक अगाडि नै सक्ने हाम्रो चाहिँ अब भिडियोजहरू हेर्दाखेरि चाहिँ अब आफै नै पेसमा नै हेर्न मिल्छ। त्यही भएर चाहिँ अलिक सकेसम्म सिलेबस चाहिँ अलि आफै पनि तान्न खोज्ने भन्ने चाहिँ मेरो स्ट्राटेजी छ, स्ट्राटेजी भन्दा नि त्यो सोच छ मेरो। अनि त्यही गरेर चाहिँ अब एक्जामलाई कसरी सहजता हुन्छ त्यही अनुसार चाहिँ अघि बढ्ने सोचेको छु। हजुर हजुर, डेफिनेटली त्यही जुन एप्रोचले क्याप्टनमा आज सक्सेसफुल हासिल गर्नुभयो भने पक्कै पनि क्याप्टनमा पनि त्यो हासिल गर्ने एउटा जिम्मेवारी पनि बढ्छ र आफूलाई पनि त्यो चाहिँ गर्नुपर्छ जस्तो पनि हुन्छ। अनि त्यो हुँदै गर्दाखेरि क्याप्टनको लागि पनि फर्दर तपाईँले राम्रो गर्नुहोला, त्यसको लागि एकदमै धेरै धेरै शुभकामना छ। र यस इन्टरेक्सन सेसनमा आएर आफ्नो धेरै कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु। पक्कै पनि सिक्ने कुराहरू भनेको चाहिँ जसले गरिरहेको हुन्छ, जसले एउटा सक्सेस हासिल गरेको हुन्छ, त्योबाट नि हामीले धेरै कुराहरू सिक्न सकिन्छ। जस्तै क्याप्टनबाट हामीले क्याप टूको लागि क्याप टूको सिनियरहरूले पनि धेरै कुराहरू सिक्न सकिन्छ, कुन एप्रोचले ठिक हुने रहेछ भन्ने कुराहरूलाई। अनि त्यो हुँदै गर्दाखेरि सिक्ने र सिकाउने क्रम चाहिँ जहिले पनि जारी नै रहिरहन्छ भन्दै हजुरलाई यहाँ आइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्दै आजको यस इन्ट्राक्सन सेसनबाट चाहिँ हामी सम्पूर्ण बिदा हुन चाहन्छौँ। हवस्, थ्याङ्क यू सो मच। Thank you so much, Dai, for having me. Awesome, thank you.